रामं लक्ष्मणपूर्वजं रघुबरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयम् श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम्। यसरी आज अब विभिन्न प्रकारले सुग्रीवले अब सबै प्रकारका बाँदरहरूलाई बताउने क्रममा भन्नुहुन्छ। अब त्यसको नजिकमा एउटा कमल र नीलकमलले यथार्थ रूपमा परिपूर्ण भएको धेरै ठूलो सरोवर छ। त्यसमा प्रशस्त प्रकारका मात्रामा हाँससहित जलचर पक्षी रहेका छन् भने त्यसको जलमा अप्सराहरूले जलक्रीडा गर्छन्। त्यहाँ कुबेर आफ्ना सेवक गुइहकहरूसँग घुम्दछन्। हे बाँदर, तिमीहरूले त्यो कैलाशका चन्द्रमा जस्तै सेता शाखा पर्वतहरूमा तथा तिनीहरूका गुफाहरूमा सबैतिर घुमेर सीतासहित रावणको खोज तलास गर्नु। यसपछि क्रौञ्च पर्वतमा गएर त्यहाँका जानका निम्ति धेरै अप्ठ्यारा दुलारूपी गुफामा पनि तिमीहरू ज्यादै सावधानीपूर्वक पस्नु, किनकि ती गुफाभित्र जान ज्यादै कठिन मानिएको छ। त्यो गुफामा सूर्य जस्तै तेजस्वी महात्मा बसेका छन्। ती देवस्वरूप महर्षिहरूले देवताहरूको पनि प्रार्थना गर्छन्। त्यो क्रौञ्च पर्वतमा अरू पसिन धेरै गुफाहरू, अनेकौं चुचुराहरू, शिखर कन्दराहरू अनि विभिन्न प्रकारका भागमा घुमेर सीता र रावणलाई खोज्नु। त्यसभन्दा अगाडि रुखले विहीन मानस नाम भएको शिखर छ भने त्यो ठाउँ सुनसान भएकाले कहिल्यै पक्षी पनि जाँदैनन्। कामदेवले तपस्या गर्ने ठाउँ भएकाले त्यो क्रौञ्च पर्वतको शिखर कामशैलका नामले संसारमा प्रख्यात छ। त्यहाँ भूत देवता राक्षस कहिले जाने आउने गर्दैनन्। तिमीहरूले शिखर घाँटी र सहायक पर्वतहरू सहित समग्र के गर्नु? क्रौञ्च पर्वतमा खोज तलास गर्नु। तिमीहरू त्यो क्रौञ्च पर्वतमा अगाडि गएपछि मैनाको नाम भएको पर्वतमा पुग्नेछौ। त्यहाँ मय दानवले आफै बनाएको उसको घर छ। तिमीहरूले शिखर, मैदानहरू र सबै गुफा सहित मैनाक पर्वतमा राम्ररी सीतालाई खोज्नु। त्यहाँ जतासुकै घोडाको जस्तै अनुहार भएका किन्नरीहरू बस्छन्। त्यहाँभन्दा अगाडि गएपछि तिमीहरू सिद्धहरूको आश्रम रहेको ठाउँमा पुग्नेछौ। त्यसमा सिद्ध, वैखानस, बालखिल्य नाम भएका तपस्वी बस्छन् भने उनीहरू तपस्याका प्रभावले यथार्थ रूपमा शुद्ध भइसकेका छन्। तिमीहरूले ती सिद्धहरूलाई प्रणाम गरेर सीताका विषयमा सोध्नु। त्यो आश्रमको नजिकमा वैखानस सरोवरका नामले प्रख्यात भएको एउटा सरोवर छ। त्यसमा बिहानीका सूर्य जस्तै सुनौला सुनौला रातो वर्ण भएका हाँसहरू घुमिरहेका छन्। त्यस्तो प्रकारले घुमिरहेका हुन्छन्। त्यो ठाउँ कुबेरको सवारीमा प्रयोग हुने सार्वभौम नाम भएको हात्ती आफ्नै पत्नी सहित सधैँ के गर्छ? घुमिरहेको हुन्छ। त्यो सरोवरभन्दा अगाडि गएपछि अत्यन्त सुनसान आकाश देखिन्छ भने त्यो आकाशमा सूर्य, चन्द्रमा र ताराहरू देखिँदैनन्। त्यहाँको बादलको घडा देखिँदैन, त्यसको गर्जना पनि सुनिँदैन। तर पनि त्यो ठाउँमा सूर्यका किरणहरूको जस्तै प्रकाश व्याप्त रहेको छ। अनि त्यहाँ आफ्नै कान्तिले प्रकाशमय हुने तपस्याबाट सिद्धि प्राप्त गरेका महर्षिहरू आनन्दले बस्दछन् भने उनीहरूको शरीरको कान्तिले त्यो ठाउँ प्रकाशमय रहन्छ। तिमीहरू त्यो ठाउँभन्दा अगाडि गएपछि शैलोदा नाम भएको नदीको किनारमा पुग्नेछौ। त्यसका दुवै किनारमा बाँसुरी बनाउने बाँसघारी रहेको छ। ती बाँसले सिद्ध पुरुषहरूलाई शैलोदा तार्ने काम गर्छन्। त्यो शैलोदाको किनारमा पुण्यात्मा पुरुषहरू मात्र बस्ने उत्तर कुरु देश रहेको छ। त्यो उत्तर कुरु देशमा लहसुनी मणि जस्तै हरिया कमलका पातहरूले सुशोभित हजारौं नदीहरू बगेका छन् भने त्यहाँको जलाशय रातो र सुनौलो प्रकारको कमलले ढाकिएको हुनाले बिहानीको सूर्य जस्तै शोभायमान भएको अनुभूति हुन्छ। त्यहाँको ठाउँमा बहुमूल्य मणि जस्तै पातहरू र सुनौलो सुनौलो कान्ति भएको केशर सम्पन्न नीलकमलले अझ सुशोभित भएको ठाउँ छ। त्यहाँका ती नदीहरूका किनार अत्यन्त बाटुला प्रकारका मोती, अत्यन्त बहुमूल्य मणि र सुनले परिपूर्ण भएका छन्। यसबाहेक नदीहरूका किनारमा समग्र रत्नले परिपूर्ण भएका ज्यादै विचित्रमय पर्वतहरू पनि रहेका छन्।
ती पर्वतहरूमध्ये धेरै जसो सुनौला भएकाले तिनीहरूले अग्निको जस्तै प्रकाश फैलाइरहेका हुन्छन्। त्यहाँ भएका रुखहरूमा सधैँ फलफुल लागिरहेका हुन्छन् भने तिनमा पक्षीहरू आनन्दले रमाइरहेका हुन्छन्। आज त्यो अलौकिक रुखले अलौकिक सुगन्ध र स्पर्श प्रदान गर्छन् भने प्राणीहरूको चाहना अनुसारका सबै वस्तुहरू वर्षाइरहन्छन्। त्यहाँ सधैँ सूर्य जस्तै कान्ति सम्पन्न गन्धर्व, किन्नर, सिद्धनाग र विद्याधर आफ्नै स्त्रीहरूसँग घुमिरहेका हुन्छन्। त्यहाँका सबै बासिन्दा पुण्यात्मा हुनका साथै अर्थ र काम सम्पन्न छन्। तिनीहरू सबै काम वासनामा ज्यादै आसक्त हुन्छन्। अब त्यहाँ सधैँ सबै प्राणीको मनलाई ज्यादै आनन्दित बनाउने ख्याल ठट्टाको ध्वनि सहित अत्यन्त ख्याल ठट्टाको ध्वनि सहित भएर अब त्यहाँ के हुन्छ, ध्वनि सहित गीत र बाजाको सुमधुर स्वर सुनिन्छ। हे मित्रहरू, हे साथीहरू, हे बाँदरहरू, तिमीहरू त्यहाँभन्दा अगाडि गएपछि उत्तर दिशामा रहेको समुद्रको किनारमा पुग्नेछौ। त्यो समुद्रको बीच भागमा सोमगिरी नाम भएको एउटा धेरै अग्लो सुनौलो पर्वत रहेको छ। जुन मनुष्य स्वर्गलोक गएका छन् ती तथा स्वर्गलोक र ब्रह्मलोकमा बस्ने देवताहरूले त्यो सोमगिरीको दर्शन गर्छन्। त्यो ठाउँ सूर्य रहित भए तापनि सोमगिरीको कान्तिले प्रकाशमय भइरहेको हुन्छ। त्यहाँ समग्र विश्वका आत्मा विष्णु 11 रुद्राका रूपमा प्रकट हुने भगवान शिव अनि ब्रह्मर्षिहरूले यथार्थ रूपमा घेरिएर ब्रह्माजी त्यहाँ बस्नुहुन्छ। तिमीहरूले उत्तर कुरुको बाटो हुँदै सोमगिरी पुगेपछि त्यसको सीमा भन्दा अगाडि जाने प्रयास नगर्नु, किनकि तिमीहरू जस्तै गरी अरू प्राणी पनि त्यहाँभन्दा अगाडि जान सक्दैनन्। त्यो सोमगिरी देवताहरूका लागि पनि ज्यादै कठिन भएकाले तिमीहरू त्यसको दर्शन मात्र गरेर तत्कालै फर्किनौ। उत्तर दिशामा यो भन्दा अगाडिको भूमिमा विषयमा अथवा त्यो भन्दा अगाडि कस्तो भूमि छ, कस्तो प्रकारको ठाउँ छ भन्ने कुराको मलाई ज्ञान छैन, सुग्रीवले बताइरहेका छन्। सीतालाई खोज्नका लागि तिमीहरूले जुन प्रयास गर्छौ त्यसका आधारमा रामको कार्य सम्पन्न हुनेछ तथा त्यसबाट मेरो प्रिय कार्य पनि पूर्ण हुनेछ। तिमीहरू रामको कार्य गरेर आएपछि म तिमीहरूको चाहना अनुसारका वस्तुले तिमीहरू सबैको सत्कार गर्नेछु। त्यसपछि तिमीहरू शत्रुविहीन हुँदै आफ्ना हितैषी र बन्धु बान्धव सहित कृतार्थ सबै प्राणीका आश्रयदाता हुँदै आफ्ना आफ्ना पत्नीसँग समग्र पृथ्वीमा आनन्दले घुम्नेछौ। आज सुग्रीवलाई यो कार्य हनुमानबाट सिद्ध हुने दृढ विश्वास रहेकाले सुग्रीवले हनुमानसँग सीताका विषयमा विशेष रूपले बताउँछन्। यो सिलसिलामा सबै बाँदरका राजा सुग्रीवले ज्यादै प्रसन्न हुँदै हनुमानसँग भन्दछन्, तिम्रो गति हेर हनुमान, पृथ्वी, अन्तरिक्ष, आकाश, देवलोक, जलमा पनि कहिले अवरुद्ध हुँदैन। तिमीलाई असुर, गन्धर्व, नाग, मनुष्य, देवता, समुद्र तथा पर्वत सहित सबै लोकको यथार्थ ज्ञान रहेको पनि छ। यो समग्र पृथ्वीमा तिमी बराबरको तेजस्वी कुनै प्राणी नभएको हुनाले तिमीले सीता प्राप्त गर्ने सक्ने उपायका विषयमा विचार गर हनुमान। हे हनुमान, आज सुग्रीवले भन्दछन्, तिमी नीतिशास्त्रका ज्ञाता छौ। तिमीमा मात्र बल, बुद्धि, पराक्रम, नीतिपूर्ण व्यवहार एकै पटक देख्न सकिन्छ। ती बाँदरका राजा सुग्रीवका यस्ता कुरालाई सुनेपछि रामलाई यो कार्य हनुमानबाट सिद्ध हुने अनुभूति भयो र रामले मनमनै विचार गर्न थाल्नुभयो। आजै बाँदरका राजा सुग्रीवले हनुमानलाई ज्यादै विश्वास गरेका हुनाले आज हनुमानले निश्चित रूपमा यो कार्यलाई सम्पन्न गर्नेछन्। हनुमान आफैमा पनि यो कार्य सिद्ध गर्न दृढ विश्वास हनुमानमा रहेको थियो। त्यसैले यसरी कार्यहरूका आधारमा परीक्षण गर्दा उत्तम मानिएका ती हनुमानलाई सुग्रीवले सीता खोज्नका लागि पठाउन लागेका छन्। यिनीबाट यो कार्य सफल हुने सुनिश्चित छ। आफ्नो मनमा यस्तो प्रकारको विचार गरेर राम हनुमानतिर हेर्दै ज्यादै प्रसन्न हुनुभयो भने उहाँका इन्द्रियहरू र मन धेरै हर्षित भए। त्यसपछि रामले ज्यादै प्रसन्नतापूर्वक आफ्नो नाम लेखिएको एउटा औँठी हनुमानलाई दिँदै भन्नुभयो, हे हनुमान, यो औँठी देखेपछि सीतालाई मैले तिमीलाई पठाएको विश्वास हुने भएकाले उनले डरलाई परित्याग गरेर तिमीसँग कुराकानी गर्नेछिन्, तिमीलाई हेर्नेछिन्। हनुमान, मैले यो काम तिमीबाट सिद्ध हुने अनुभूति गरेको छु। हे हनुमान, त्यो औँठी लिएर आफ्नो शिरमा राख्दै हात जोडेर रामलाई प्रणाम गरेर के गरे हनुमान त्यो औँठी लिएर प्रणाम गरेर त्यहाँबाट हिँडे।
जसरी यसरी जान लागेका हनुमानलाई सम्बोधन गर्दै रामचन्द्रले भन्नुभयो, म तिम्रो बलको आश्रयमा रहेको छु हनुमान। यसकारण तिमीले जसरी पनि सीतालाई पाउन सकिने उपाय अपनाएर यो कार्य जसरी पनि सिद्ध गर्नु है भनेर रामचन्द्रले आज हनुमानलाई बारम्बार सम्झाउनुहुन्छ। त्यसपछि बाँदरका राजा सुग्रीवले अन्य सबै बाँदरलाई बोलाएर रामको कार्य सिद्धिका लागि आज अन्य बाँदर गणहरूसँग भन्दछन् सुग्रीवले, मैले जे जसरी बताएको छु त्यसै अनुसार तिमीहरूले यो समग्र जगतमा सीताको खोजी गर्नुपर्छ। आफ्नो राजाको यस्तो प्रकारको ज्यादै कठोर आज्ञा पाइसकेपछि ती सबै बाँदरहरू सलाह किराले जस्तै गरी समग्र पृथ्वीलाई ढाकेर त्यहाँबाट हिँडे। लक्ष्मण सहित राम त्यो प्रसवनगिरीमा बसेर सीताको समाचार ल्याउनका लागि जुन 1 महिनाको समय निश्चित गरिएको थियो त्यो समयको प्रतीक्षा गर्न थाल्नुभयो। त्यसै समयमा बाँदर सतबली हिमालयले घेरिएको उत्तर दिशातिर तत्कालै लागे भने विनत पूर्वतिर लागे अनि हनुमान तार र अंगद सहित दक्षिण दिशातिर लागे, सुषेण पश्चिम दिशातिर लागे। ती बाँदरका राजा सुग्रीव यसै गरी सबैतिर उचित बाँदर पाठ पठाइसकेपछि मनमा नै ज्यादै हर्षित भए भने आफ्नो राजाको आज्ञा पाएर ती बाँदर ज्यादै उत्साहित हुँदै आफूलाई तोकिएको दिशातर्फ लागे। ती सबै बाँदर र उनीहरूका सेनापतिले आफ्नो राजाबाट अभिप्रेरित भएर अनेकौं प्रकारका शब्द निकाल्दै उच्च उच्च स्वरमा गर्जना गर्दै कोकोहोलो मचाउँदै भन्दछन्, हामी रावणको वध गरेर सीतालाई लिएर आउनेछौं। यदि युद्धमा रावण हाम्रो अगाडि आयो भने म एक्लै उसको वध गरिदिन सक्छु, उसलाई मारिदिन सक्छु। त्यसपछि उनका सबै सेना यथार्थ रूपमा नष्ट गरिदिएर कष्ट र डरकामी रहेकी सीतालाई अनायास रूपमा यहाँ ल्याउनेछु। म एक्लैले पातालबाट भए पनि सीतालाई निकालेर ल्याउनेछु भने रुखहरू उखेलेर फ्याँक्नेछु, पर्वतहरू टुक्रा टुक्रा पारिदिनेछु। बाँदरका सेनापति भन्दछन्, पृथ्वीलाई चिराचिरा बनाइदिनेछु, समुद्रमा हलचल उत्पन्न गराइदिनेछु। म 100 योजनसम्म कुद्न सक्नेमा कुनै दुविधा छैन। म 100 योजन भन्दा धेरै नाग्न सक्छु। पृथ्वी, समुद्र, पर्वत, वन र पातालमा मेरो गति अवरुद्ध हुँदैन। यसरी त्यहाँ आफ्नो राजा सुग्रीवको नजिकमा बलको घमण्डले परिपूर्ण भएका बाँदरहरू एक एक गरेर आउँदै तथा यस प्रकारका कुराहरू गरिरहेका थिए। यस्ता प्रकारले ती सबै बाँदरहरू त्यहाँबाट गइसकेपछि रामले सुग्रीवसँग भन्दछन्, हे रामचन्द्र, हजुरलाई समग्र भूमण्डलको ज्ञान कसरी प्राप्त भयो? अब रामले सुग्रीवसँग यो प्रकारको प्रश्न गर्नुभयो। रामचन्द्र भगवानले सुग्रीवलाई सोध्नुभयो, बाँदरका राजा सुग्रीवलाई, हे सुग्रीव, तिमीलाई यो समग्र भूमण्डलको ज्ञान कसरी प्राप्त भयो यो विषयमा बताइदिनु पर्यो। आज रामचन्द्रका यस्ता प्रकारका कुरालाई सुनेपछि राम अथवा भनौँ बाँदरहरूका राजा सुग्रीवले रामसँग हात जोडेर भन्दछन्, प्रभु, हे भगवान, म हजुरलाई सबै कुरा विस्तारपूर्वक बताउँछु, ध्यानपूर्वक सुन्नुहोस्। जुन समयमा बाली भैँसीको रूपलाई धारण गरेर दुन्दुभिलाई पछ्याइरहेका थिए त्यो समयमा त्यो भैँसी मलय पर्वततिर भागेर त्यसको गुफामा पस्यो। यसरी गुफामा पसेको देखेपछि बालीले त्यो भैँसीलाई मार्ने उद्देश्यले अभिप्रायले त्यो गुफाभित्र पसे। त्यो समयमा म ज्यादै विनम्रतापूर्वक त्यो गुफाको ढोकामा उभिरहेको थिएँ, किनकि बालीले मलाई त्यहीँ बस्ने आज्ञा दिएका थिए। तर 1 वर्ष बितेपछि पनि बाली त्यो गुफाबाट बाहिर आएन। त्यसपछि ज्यादै तीव्र गतिमा बगेको रगतले त्यो समग्र गुफा यथार्थ रूपमा भरिएको देखेर म ज्यादै आश्चर्यचकित भएँ। म आफ्नो दाजुको चिन्ताले शोकाकुल हुन थालेँ। त्यसपछि आज मेरो दाजुको मृत्यु भएछ भन्ने कुराको म निश्चयमा पुगेँ। यो निश्चयमा पुगेपछि मैले त्यो गुफाको ढोकामा एउटा ज्यादै ठुला ढुङ्गा राखिदिएँ। त्यो समयमा म ढुङ्गाले ढोका बन्द गरिदिएर त्यो मायावी बाहिर आउन नसकेर छिट्टै त्यो भैँसी निसासिएर मर्छ भन्ने निश्चय गरेर आफ्नो दाजु जीवित हुने आशा मारेर मेरो दाजुको मृत्यु भयो भन्ने सम्झेर म किष्किन्धातर्फ आएँ। यहाँ विशाल राज्य अनि रुमा र तारालाई पाइसकेपछि म आफ्ना सबै मित्रसहित निश्चिन्त भएर बस्न थालेँ। त्यसपछि बालीले मेरो दाजुले त्यो दानवको वध गरेर आएको देखेपछि मैले दाजुको डरले भयभीत हुँदै राज्य दाजुलाई फिर्ता गरेँ।
तर यसले मलाई मार्नका लागि गुफाको ढोका बन्द गरेको हो भन्ने विचार गरेर दाजु बाली मेरो वध गर्न चाहन्थे, मलाई मार्न चाहन्थे। म आफ्नो प्राण बचाउने अभिप्रायले आफ्ना मन्त्रीहरूसहित भाग्न थाले भने बाली मलाई पछ्याउन थाले। यसरी बाली मेरो पछाडि लागिसके पछाडि त्यो लागेको हुनाले मैले त्यो समयमा अनेकौं नदी वन र नगरहरू हेर्दै समग्र पृथ्वीलाई गाईको खुर सम्झेर त्यसको परिक्रमा गरेँ। त्यसरी भाग्दाका समयमा मैले यो पृथ्वी ऐना र आताल चक्र जस्तै देखेँ। त्यसपछि पूर्व दिशामा गएर मैले अनेकौं प्रकारका रुख गुफा सहित रमणीय पर्वत अनेकौं सरोवर देखेँ भने त्यही अनेकौं प्रकारका धातुहरूले सुशोभित भएको उदयाचल तथा सधैँ अप्सराहरू बस्ने दूधको समुद्र पनि देखेँ। त्यो समयमा बालीले मलाई पछ्याइरहेका हुनाले म भागिरहेँ। जुन समयमा म फर्केर यहाँ आएँ त्यो समयमा बालीको डरले मैले फेरि भाग्नु पर्यो। त्यसपछि म चन्दनका रुखहरूले यथार्थ रूपमा सुशोभित भएको विन्ध्याचल पर्वत रहेको दक्षिण दिशातर्फ लागेँ। त्यहाँ भएका रुख र पर्वतहरूका आडमा एक पटक पटक बालीलाई देखेपछि म दक्षिण दिशा भागेर पश्चिम दिशातिर लागेँ। त्यो दक्षिण दिशालाई छोडेर पश्चिमतर्फ त्यहाँ अनेकौं प्रकारका देशहरू हेर्दै अस्ताचलसम्म पुगेँ भने त्यहाँ पुगेपछि फेरि उत्तर दिशातिर लागेँ। यसरी हिमालय, सुमेरु र उत्तर समुद्रमा पुग्दा पनि बालीले पछ्याउन नछाडेकाले मैले कहीँ शरण नपाइरहेको अवस्थामा ज्यादै बुद्धिमान हनुमानले मसँग भने, यो समयमा मलाई मतंग मुनिले बालीलाई श्राप दिएको घटनाको स्मरण भयो, सम्झना भयो। त्यो श्राप अनुसार यदि बाली त्यो आश्रमको चारैतिर एक एक योजनको क्षेत्रमा पसे भने उनको टाउको 100 टुक्रा हुन्छ। यसकारण हामीले यही बस्न उचित हुन्छ भन्ने प्रकारको कुरा हनुमानबाट सुनेपछि यो प्रकारको निश्चय गर्दै हनुमान र म ऋष्यमुख पर्वतमा आएर बस्न थाल्यौं। त्यो समयमा मतंग ऋषिको डरले बाली यहाँ आउन सकेनन्। यसरी म त्यो समयमा समग्र पृथ्वी घुमिसकेपछि यो ऋष्यमुखको गुफामा आएको थिएँ। रामचन्द्र ती बाँदरका राजा सुग्रीवबाट सबै दिशामा जाने आज्ञा पाएका ती सबै बाँदरहरू आफूलाई खटाएको दिशामा गएर सीताको खोज तलास गर्ने अभिप्रायले ज्यादै उत्साहपूर्वक त्यहाँबाट हिँडे। तिनीहरू सरोवरहरू, नदीहरू, लहराहरू, खुल्ला ठाउँ, नगर, नदीनालाका कारणले सजिलोसँग जान नसक्ने ठाउँहरू घुम्दै सीताको खोजी गर्न थाल्दछन्। आफ्नो मनमा जसरी पनि सीतालाई पत्ता लगाउने दृढ निश्चय गरेका ती बाँदरहरू दिनभरि यताउता खोज्ने गर्थे भने रात्रिमा कुनै निश्चित ठाउँमा भेला भएर बस्दथे। ती समग्र दिन अलग अलग ठाउँहरूमा घुमेर आएका बाँदर सबै ऋतुमा फल लाग्ने रुखहरूको नजिकमा गएर त्यही सुत्ने गर्दथे, त्यही विश्राम गर्ने गर्दथे। यसरी सीतालाई खोज्ने सिलसिलामा किष्किन्धाबाट हिँडेको दिनलाई पहिलो दिन मानेर 1 महिना पुरा भएपछि ती बाँदर ज्यादै निराश हुँदै फर्किएर आएर सुग्रीवलाई भेटेर प्रसवणगिरीमा बस्दछन्। विनता आफ्नो मन्त्रीहरू लिएर यसभन्दा पहिले बताइएको पूर्व दिशामा गएर खोज तलास गर्दा सीतालाई नभेटेपछि फर्केर किष्किन्धा आए। सतबली उत्तर दिशामा खोज तलास गरी ज्यादै डराउँदै सेनासहित किष्किन्धामा आए। सुषेण पनि पश्चिम दिशामा खोज तलास गरेर 1 महिनामा सीतालाई नभेटेपछि सुग्रीवको नजिकमा आए। ती प्रसवणगिरीमा रामको नजिकमा सुग्रीवको नजिकमा आएर बाँदरहरूले रामचन्द्रलाई सुग्रीवलाई प्रणाम गर्दै भन्दछन्, हामीले सबै प्रकारका पर्वत, बाक्ला बाक्ला वन, समुद्रसम्मका नदी, सबै देश, हे राजा, हे महाराज, हजुरले बताए अनुसारका सबै गुफा लहराले यथार्थ रूपमा घेरिएका झाडीहरूमा, गुफाहरूमा खोज्दा पनि सीतालाई भेट्न सकेनौं। वायुका पुत्र हनुमान ज्यादै शक्तिशाली र कुलीन छन्। उनले सीतालाई भेट्न सक्छन् किनकि उनी रावणले सीतालाई अपहरण गरेर लगेको दिशातर्फ गएका छन् भन्ने कुरा यो प्रकारको खबर सुनाए। यसै गरी तार र अंगद सहित हनुमान सुग्रीवले बताएको दक्षिण दिशातर्फ हिँडे। ती सबै बाँदर सहित धेरै टाढा गएपछि तिनीहरूले विन्ध्याचल गएर त्यहाँ भएका गुफा, जंगल, पर्वतका शिखर, नदी, जानु नसकिने अप्ठ्यारा ठाउँ, सरोवर, ठूला ठूला झाडी, अनेकौं पर्वत र वनमा भएका रुखहरूमा खोजे तापनि त्यहाँ कतै सीतालाई देखेनन्। तिनीहरू अनेकौं प्रकारका फल र कन्दमूल खाएर सीतालाई खोज्दै यताउता बस्थे। विन्ध्याचलको अगल बगलमा धेरै गुफाहरू र बाक्लो वन केश परिपूर्ण छ।
यसमा सीतालाई खोज्न ज्यादै कठिन हुन्थ्यो। त्यो ज्यादै डरलाग्दो देखिने वनमा पानीको अभाव थियो, त्यहाँ कुनै मनुष्य देखिँदैन थिए। त्यो वनमा सीतालाई खोज्दा ती बाँदरहरूले धेरै कष्ट सहनु पर्यो भने त्यो ज्यादै डरलाग्दो ठाउँ अनेकौं प्रकारका गुफा र बाक्लो वनले व्याप्त भएकाले त्यहाँ खोजी गर्ने कार्य पनि धेरै कठिन थियो। त्यसपछि ती सबै बाँदर त्यो ठाउँ छाडेर अर्को ठाउँ गई, जहाँ जान त्यो भन्दा पनि धेरै कठिनता पनि भए तापनि उनीहरूलाई कहीँ कसैको डर थिएन। त्यहाँ भएका रुखमा कहिल्यै फल लाग्दैनथ्यो भने तिनीहरूमा फूल पनि फुल्दैनथ्यो, हाँगामा पात पनि थिएनन्। यसै गरी त्यहाँका नदीमा पानीको नामसम्म पनि थिएन भने फल र कन्दमूलको यथार्थ अभाव थियो। त्यो ठाउँमा कुनै किसिमका जीवजन्तु बस्दैनथे, त्यहाँ रुख बिरुवा लहरा थिएनन्। त्यो ठाउँ सरोवरमा चिल्लापात फुलेका कमल पनि नभएकाले त्यो ठाउँ हेर्न लायक थिएन। पहिले त्यहाँ आफूमाथि अन्याय सहन नसक्ने कण्डु नाम भएका एउटा सत्यवादी र तपस्वी महर्षि बस्थे। ती शौच सन्तोष लगायतका नियमहरूलाई पालना गर्ने महर्षिलाई कसैले पनि पराजित गर्न सम्भव थिएन अथवा कसैले पनि पराजित गर्न सक्थेनन्। त्यस्ता ती शक्तिशाली महाबलशाली ती ऋषि थिए। त्यो वनमा एउटा 10 वर्षको बालकको पुत्रको अथवा बालक पुत्रको कुनै कारणले के भयो, मृत्यु भयो। त्यसपछि ती ज्यादै रिसाएका महर्षि त्यो वनको विनाश गर्नका निम्ति के गर्न थाले, प्रयास गर्न थाले। ती महर्षिले त्यो समग्र वनलाई श्राप दिएकाले त्यो आश्रयविहीन ज्यादै अप्ठ्यारो र पशुपक्षीले रहित भयो। त्यहाँ पुगेका सुग्रीवको कल्याण गर्ने चाहना भएका बाँदरहरूले त्यो वनका सबै ठाउँ, सबै कुना कन्दरा, पर्वतहरूका गुफा अनि नदीहरूका उद्गम स्थलहरूमा पनि ज्यादै एकाग्रतापूर्वक सीतालाई खोज्दा पनि उनी अनि सीता र सीतालाई अपहरण गर्ने रावणको केही पनि पत्ता लागेन। बिचरा हनुमान सहित ती बाँदरहरू खोजिरहेका छन्, जङ्गल जङ्गल दौडिरहेका छन्, तर पनि सीतालाई अपहरण गर्ने रावणलाई भेट्न सकिएन, केही पत्तो लाग्न सकेन। त्यसपछि लहराएर झाडीहरूले यथार्थ रूपमा परिपूर्ण भएको अर्को कुनै ज्यादै डरलाग्दो वनमा गएपछि ती हनुमान सहितका बाँदरले देवताहरूको कुनै डर नभएको एउटा ज्यादै डरलाग्दो असुरलाई देखे। ती धेरै डरलाग्दा असुर पर्वत जस्तै गरी उभिएको देखेर सबै बाँदरले आफ्नो खुकुलो भएको कपडालाई बलियोसँग बाँधेर तिनीहरू ती असुरहरूसँग युद्ध गर्नका निम्ति तयार भए। ती विभिन्न रूपलाई धारण गरेका असुरहरूले पनि आफ्नो नजिकमा आएका बाँदरहरूलाई देखेर भन्दछन्, हे बाँदर हो, आज तिमीहरूको जीवन अन्त्य हुने भो। यस्ता प्रकारका कुरा गरेपछि ती असुरहरू ज्यादै रिसाउँदै मुक्का कसेर बाँदरहरू भएतिर दौडिए। यसरी अनायास रूपमा आक्रमण गरेको देखेर बालिका पुत्र यिनै रावण हुन् भन्ने अनुभूति गर्दै अगाडि गएर उनलाई एक मुक्का के गरे, त्यो बाँदर त्यो असुरलाई एक मुक्का प्रहार गरे। यसरी अंगदले हिर्काइसकेपछि त्यो असुर मुखबाट रगत छाड्दै चिरिएर खसेको पहाड जस्तै गरेर भुइँमा लड्यो भने त्यो असुरको, त्यो राक्षसको प्राण त्यही अन्त्य भयो। यसरी ती असुरको, त्यो अत्यन्त डरलाग्दो असुरको वध भइसकेपछि, मृत्यु भइसकेपछि ज्यादै उत्साहले भरिएका, ज्यादै उत्साहित भएका बाँदरले त्यहाँका पर्वतमा भएका गुफाहरूमा अब सीताको खोज तलास गर्न थाले। गुफामा गएका छन्। चढ्न अत्यन्त गाह्रो भएका रुखहरूमा चढ्दै बाँदरहरूले यताउता खोज्न थाले। यसरी त्यहाँको सबै ठाउँमा खोजिसकेपछि ती बाँदरहरू, बाँदरका सेनाहरू अर्को पर्वत, त्यो भन्दा डरलाग्दो गुफामा पुगे। त्यो पर्वतमा नभेटिसकेपछि अझै त्यो भन्दा अझै जानका निम्ति कठिन अनि बस्नका निम्ति अत्यन्त कठिन भएको, जहाँ अत्यन्त धेरै गुफाहरू भएको अर्को पर्वततर्फ गए। यसरी त्यो पर्वतमा खोज्दा खोज्दा पनि नभेटिसकेपछि ज्यादै थकित र निराश भएर बाहिर आएर ज्यादै खिन्न हुँदै एकान्त ठाउँ भएको रुखको फेदमा थकाइ मारेर ती बाँदरका सेनासहित के गर्न थाल्दछन्। बाँदरहरू आनन्दसँगले अब प्रभु चिन्ताले मग्न भएर सीतालाई भेट्न सकिएन भन्दै सुस्केरा राख्दै अत्यन्त थकाइ मेट्ने उद्देश्यका साथमा रुखको फेदमा बस्न थाले। रामाय रामभद्राय
रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।